तपाईले अब मेन्टल हेल्थको कुरा गरे पनि चाहिँ नि अब मलाई के लाग्छ भने जुन चाहिँ लाइक एउटा बुल्ली डिस्क्रिमिनेसन हामीले झेलिरहेको थियो होइन त्यसले गएर चाहिँ अहिलेको प्रेजेन्ट स्टेजमा म कस्तो बनेको छु होइन आई रियली अब कोही बेला आई फिल सो ब्याड अफ माइसेल्फ हुन्छ नि किन भन्दाखेरि पहिला जुन चाहिँ मेरोमा कन्फिडेन्ट थियो होइन अर्लियस आई वाज भेरी मच कन्फिडेन्ट हुन्छ नि आई जस्ट अब के भने पनि आई जस्ट मुभ आउट होइन फरवर्ड तर अहिले चाहिँ के भयो भनेदेखि समवेयर कता कता तपाईँको डिप्रेसनले हुन्छ नि तपाईँको सेल्फ स्टिम सेल्फ कन्फिडेन्सले सबै निचा गरिदिँदो रहेछ है अन्त मैले यो पनि थाहा पाएको छ कि जब पहिला मैले एउटा कस्तो हुन्थ्यो मलाई राति पनि निन्दा लाग्थेन है जब मेरो कलेजमा है मलाई पुरा अब जिस्काउँथ्यो है किन भन्दाखेरि चाहिँ कलेजमा कतिजनाले म आउँदाखेरि चाहिँ अब ताली बजाउँथ्यो होइन सो यसले इन्डिकेट गर्थ्यो कि एउटा हिजरा कम्युनिटी सो आई फिल सो ब्याड त्यति बेला त्यहाँदेखि चाहिँ मैले राति चाहिँ यस्तो पारा झेल्यो कि तपाईँको म दिनमा पनि म कलेज जाँदाखेरि म यस्तो सोच्थेँ कि भगवान् यो केटाहरूको ग्रुप यो केटीहरूको ग्रुप चाहिँ प्लिज मलाई कोही पनि गेटमा बसेको नदेखोस् होइन नभए चाहिँ म चाहिँ आज म फ्यान भएर लड्छु होला भने भगवान्ले म प्रे गर्दै जान्थेँ होइन सो त्यति बेला चाहिँ म तालुङ कलेजको उता गेटबाट चाहिँ उता सर्टकटबाट चाहिँ झरेर भागेर चाहिँ यस्तो हेर्थ्यो ला त्यो केटाकेटी छैन के भने छिटो गएर बस्थेँ होइन तर भए पनि उनीहरूले यस्तो खालको जग्गा छोड्थेन कि जहाँ चाहिँ हुन्छ नि म एउटा लाइक हुन्छ नि एउटा क्वायर कम्युनिटी हो भने रियलाइज गराइहाल्छ किन भन्दाखेरि उनीहरूले मेरो हाउभाव हिनाइ मेरो बोलाइले गर्दाखेरि चिनेपछि उनीहरूले कसैले ताली बजाउँथ्यो होइन कसैले लाइक हाई हाई गर्थ्यो आई फिल सो ब्याड कि इभन मेरो कन्सन्ट्रेसन पनि कलेजभित्रै हुन्थेन होइन सो म यस्तो सोच्छु ला भगवान् म चाहिँ कलेज चाहिँ कहिले चाहिँ सकेर चाहिँ म त्यति बेला म साथी कोहीसँग पनि साथी पनि राखेन किन उनीहरूले मलाई जिस्काउँछ होला मलाई जिस्काउँछ भनेर चाहिँ सो त्यति बेला म एक्लै जान्थ्यो एक्लै आउँथ्यो है कतिजना मलाई जिस्काउँथ्यो है राति मलाई निन्दै लाग्थेन सो एक दिन चाहिँ मैले फर्स्ट एउटा वर्ड चाहिँ मैले कहाँ थाहा पाएँ भने कलेजमा जाँदाखेरि अब यता गे आयो सो मलाई एउटा वर्ड्स आयो यो गे भनेको चाहिँ के हो है त्यहाँदेखि बेलुका त्यस्तो खालके के थिएन सो मैले चाहिँ एउटा साथीलाई भनेर चाहिँ प्लिज साइबरमा जाउँ न भने चाहिँ साइबरमा गएँ हो गएर चाहिँ मैले त्यो टाइप गर्दाखेरि चाहिँ थुप्रो आयो सो त्यसमा कुनै के एसोसिएसन त्यो दिन मैले जस्ट एसोसिएसनको यस्तो मात्रै हेरेँ किन अप्ठ्यारो लाग्यो किन सराउन्डिङमा ला मान्छेले मलाई अब्जर्भ गरिरहेको होला है ला मलाई चिन्छ ला अब म क्वेयर कम्युनिटी हो भनेर सो मैले त्यसो त्यहाँदेखि मैले बिस्तारै त्यसलाई अलिकति त्यहाँदेखि मैले एक दिन चाहिँ फोन नम्बर एउटा टिपी एसोसिएसनको सो त्यति बेला चाहिँ तपाईँको एउटा मलाई लाग्दाखेरि दिल्लीकै एलजिबिटीको एसोसिएसन रहेछ त्यति बेला चाहिँ म यति फ्रस्ट्रेसन भइसक्यो कि राति त चिसो पानी खाएकै है अब खाना पनि अहिले खाइरहेको छ भरे फेरि भोक लागेको जस्तो हुने हुन्छ नि सो त्यहाँदेखि राति उठेर त तपाईँको अहिले स्टिल आई रिमेम्बर कि मैले 1:15 चाहिँ रातिको कल गरेको हुन्छ नि कल गर्दा चाहिँ उताबाट पनि उठाएँ आइएम सो सक्यो उनीहरू चाहिँ रातभरि सुत्दैन के हो पनि सोच्छु अहिले हुन्छ नि सो उठाउँदाखेरि चाहिँ मलाई यस्तो प्रब्लम भयो मलाई पुरा जिस्काउँछ यस्तो भन्दा मैले लट्टरपट्टर हिन्दी भन्यो है सो उसले भने तिमी कहाँको म सिक्किमको भने सिक्किमको तिमीहरूको नजिक चाहिँ को पर्छ स्टेटहरू चाहिँ भने सोधेँ मैले कलकत्ता भने फेरि कलकत्ताको मैले नम्बर दियो मैले फेरि त्यो बेलुका कल गर्दा चाहिँ उठाइन त्यहाँदेखि मेरो पहिला बिहान गरेँ ज्ञान पनि लागेन है तपाईँको त्यो दिन म कलेज चाहिँ गएन त्यहाँदेखि मैले 10-11 बजी कल गर्दाखेरि चाहिँ कलकत्तामा कल लाग्यो म यस्तो हो मलाई यस्तो सफरिङ भइरहेको छ है आई फिल लाइक टु कमिट सुसाइड है प्लिज हेल्प मी भन्दाखेरि चाहिँ त्यसोमा दार्जिलिङको एउटा मान्छेको नम्बर दिन्छु त्यहाँ कन्ट्याक्ट गर्नु भने सो मैले कन्ट्याक्ट गर्दा चाहिँ अहिले चाहिँ तपाईँको त्यति बेला चाहिँ मिजु सोसाइटी भन्ने एउटा त्यहाँ दार्जिलिङमा चाहिँ तपाईँको एलजिबिटीको एउटा एसोसिएसन थियो त्यति बेला चाहिँ है अन्त मैले कल गर्दाखेरि चाहिँ अहिले सम्झिँदा चाहिँ लाक्पाले उठाएको रहेछ सो मैले यस्तो प्रब्लम उनीहरूले भन्यो लु तिमी भोलि नै आउनु भन्यो सो मलाई थाहै छैन म कहिले घरबाट निस्क्यो म दार्जिलिङ कहिले नगएको फर्स्ट टाइम गयो र अहिले पनि मलाई साथीले जिस्काउँछ कि छिरिङ तिमी याद छ तिमी फर्स्टमा आउँदाखेरि कस्तो केस पनि जुङलुङ्गै हुन्छ नि तिमी रेनकोटको लुगा लगाइकन आएको थियो भने त्यति बेला मेरो दिमागै थिएन हुन्छ नि किनभने म यति छ फ्रस्ट्रेसनमा थियो मैले के लगाएँ कति बजी गएँ मलाई यति अन्दाज नै थिएन सो मैले त्यहाँ गएँ 2-3 महिना भलिन्टियर गरेँ त्यहाँ थुप्रो रहेछ है काउन्सिलर दिदी पनि रहेछ एउटा काउन्सिलर दिदीले मलाई पुरा काउन्सिलिङ दियो होइन यस्तो त्यस्तो त्यहाँदेखि जब थुप्रो आउँदाखेरि मलाई आई फिल सो
अलिकति खुसी लाग्यो म मात्रै होइन यो संसारमा त एलजिबिटी पनि त थुप्रो रहेछ है उनीहरूसँग जम्मियो उनीहरूसँग काम गर्यो है त्यहाँदेखि चाहिँ मैले सोच्यो कि मैले उनीहरूसँग काउन्सिलर दिदी है अहिलेसम्म लाक्पा चाहिँ त्यति बेला त्यहाँको प्रोजेक्ट डाइरेक्टर थियो सो उसलाई भने कि मलाई पुरा प्रब्लम छ कोही साथी छैन भने उसले भने तिमी आफ्नै एउटा एनजिओ फर्म गर्नु म हेल्प गरिदिन्छु भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उसले मलाई आइडिया दिँदाखेरि मैले सल्लाह छिटो लियो तर लाक्पाल चाहिँ त्यति बेला लामो डुक्पा भन्छ रिसर्च स्कलर चाहिँ किनभने उहाँले चाहिँ ट्रान्सजेन्डरमा चाहिँ रिसर्च गर्दै गर्दा चाहिँ लाक्पासँग कन्ट्याक्टमा थियो र लाक्पाले कन्ट्याक्ट गरेर चाहिँ अन्त उहाँले बाइलस र यताउता लेखेर चाहिँ त्यहाँदेखि आएर चाहिँ हामीले त्यो तपाईँको हुन्छ नि फर्म त गर्यो त्यहाँदेखि अब काम कसरी गर्नुपर्ने त्यहाँदेखि बिस्तारै बिस्तारै उहाँसँगै जोडिँदै गयो त वाट आई फिल इज एउटा मलाई के लाग्छ भन्दाखेरि चाहिँ नि मेरो स्ट्रेसले गर्दाखेरि नै मलाई डिप्रेसन भएको पक्का यो त है डिप्रेसनले गर्दाखेरि म डिप्रेसन त्यति बेला ठिक टाइममा मैले चेक गर्नु पाइनँ डक्टर कोही पनि थिएन मेरो काउन्सिलिङ डक्टर दबाई खाने पनि कोही थिएन सो अहिले म कुन स्टेजमा छु आई एम इन द स्टेज अफ एङ्जाइटी हुन्छ नि सो मेरोमा अब कन्फिडेन्सै छैन मान्छेसँग बोल्नु यताउता हाँस्नु होइन सो आई फिल लाइक टु स्टे आइसोलेट अहिले हुन्छ नि मैले त्यति अब यो पनि मन पर्दैन किन भन्दाखेरि मान्छेसँग पनि बोल्दाखेरि डर लागिहाल्छ है स्टेजको अगाडि जाँदाखेरि त म त अब त बिहोस हुन्ला जस्तो हुन्छ नि सो अहिले मेरो मेन्टल कन्डिसन इज नट स्टेबल है अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तो खालको प्रब्लम चाहिँ मैले धेरै झेल्यो है त्यस्तो छ अब के भन्नु Thank you, Medusa. Thank you for sharing your very personal experience with us. अन्त तपाईले अहिले तपाईको टाइम पनि दिएको हामीलाई एनर्जी पनि दिएको थ्यांक यू सो मच थ्यांक यू सो मच हुन्छ नि फर ह्याभिङ मी I think when it comes to mental health, before that I would like to say that I think queer मान्छेहरु चाहिँ एलजीबीटीहरु चाहिँ हामीले चाहिँ अब मनबाटै त्यसरी याद हुँदैन क्या हामी चाहिँ यस्तो रहेछ हामी चाहिँ अब त्यस्तो रहेछ भन्ने चाहिँ याद पाउँदैन रहेछ कसरी याद पाउँछ भने चाहिँ अरूहरूले जब जिस्काउन थाल्छ अरूहरूले जब कुरा गर्न थाल्छ अरूहरूले जब पिन पोइन्ट गरेर तिमी यस्तो हो उस्तो हो त्यस्तो नगर भन्न थाल्छ त्यसरी नै हामी चाहिँ पर्सेर हाम्रो क्वियरनेस भनेको चाहिँ त्यही रहेछ सानो हुँदाखेरि चाहिँ मैले बुझेको छु यो एउटा कुरा चाहिँ हो किनकि कसैको पनि रेयरली ओन्ली एकदमै प्रिभिलेज फ्यामिली जसको चाहिँ वेल एजुकेटेड छ होइन क्वियर पेरेन्टिङहरू आउँछ उहाँहरूलाई भने मात्रै युटोपियन सिचुएसनमा मात्रै यस्तो हुँदैन होला तर आई थिङ्क I can say very safely that around the whole world, queerness is violent and it's experienced in a very violent way for kids. And most queer kids have childhood traumas. And those traumas they got a हाम्रो उहिलेदेखि नै मेन्टल हेल्थ पनि एफेक्ट हुँदै जान्छ भन्ने चाहिँ याद गरेको छु मैले यो कुरा चाहिँ आफ्नै एक्सपिरियन्सबाट पनि हो अब म त I would like to say that I come from a relatively more privileged family where मेरोमा एजुकेसन अब टप स्कुलमा एक्सेस थियो है मलाई सानोमै दिल्लीमा स्कुल पढाउनु पनि पठाएको हो पेरेन्ट्सहरूले कलेज पनि बाहिर पढेको हो अहिले पनि बाहिरै पढिरहेको so I had that kind of upbringing and that privilege which saved me from a lot of traumas. But despite this privilege also, it's not been easy when it comes to mental health. And it's just like how Medusa explained her story and how उहिलेको भएको कुराहरूले अहिलेसम्म एफेक्ट हुन्छ आफूलाई मेरो पनि त्यस्तै खालको नै स्टोरी छ एउटा अनि अब फर इक्जाम्पल मलाई म चाहिँ पुरा नाच्ने गाउने मन पर्थ्यो मलाई सानोमा होइन अन्त यहाँ घर आउँदाखेरि पनि आँगनमा म र बहिनी नाच्थ्यौँ पहिला पहिला होइन तर अब को के हेरिरहेको हुन्थ्यो अब यताउता आन्ट अङ्कल कजन्स पिपल वुड observe होइन and I still have memories when I would be dancing with my sister but then they would be like oh my god अनि मिस त कस्तो केटी जस्तो नाच्दो रहेछ राम्रै पाराले नै भन्थ्यो अब क्या केटी जस्तो नाच्दो रहेछ भनेर राम्रै कम्प्लिमेन्ट दिएरै भन्थ्यो तर त्यसले चाहिँ हामीलाई थर्काइदिन्छ हाम्रो डल्लै जिउ अनि भित्रको पनि थर्काएर म चाहिँ I froze I became numb and since that day I've had hesitant to dance क्या त्यो डान्सिङको चाहिँ म खुल्लम खुल्लाले चाहिँ अँध्यारो जग्गा जाने कसले देखेको हुँदैन हो त्यहाँतिर मात्रै जाने चाहिँ आई नो कसले देखेको छैन होइन त्यतातिर चाहिँ मलाई कम्फर्टेबल लाग्छ तर
अरू जग्गातिर अहिले पनि मलाई हेजिटेन्सी हुन्छ गीत गाउनु नाच्नु है अनि बोल्दाखेरि पनि मेरो अलिकति फेमिनिन पाराले थियो होला अन्त हिँड्दाखेरि पनि अलिक फेमिनिन पाराले थियो होला देन आई बिकेम अ भेरी लजाइ बस्ने खालको किड होइन एन्ड बिहाहरू लान्थ्यो मलाई पुरा यताउता पब्लिक इभेन्टमा अब आमाले लानुहुन्थ्यो बोल्न सोसियल हुन भनेर करलाउनुहुन्थ्यो होइन तर मलाई चाहिँ अब डर लाग्थ्यो अहिले रिफ्लेक्ट गरेर अहिले हेर्दाखेरि चाहिँ पहिला त मलाई याद थिएन म त्यहाँदेखि अहिले रिफ्लेक्ट गर्दाखेरि त्यो किनकि मलाई मेन्टल हेल्थमा एकदमै साह्रो असर भइसकेको थियो मेरो कन्फिडेन्स म आफूलाई भ्याल्यु नै नगर्ने खालको थिएँ हो त्यस्तो बनाइदिएको थियो होइन अनि बिहा बटुल मरौ परौहरूतिर जाँदाखेरि पनि चुपचाप बस्ने किनकि म बोल्दाखेरि मान्छेहरूले चाल पाउँछ म चाहिँ यस्तो खालको रहेछु म हिँड्दाखेरि चाल पाउँछु मान्छेहरूले यस्तो खालको रहेछु नाच्दाखेरि पनि चाल पाउँछ केही नगर्नै हुने रहेछ भन्ने खालके भइसकेको थियो मेरो लाइफ चाहिँ हो अनि त्यसरी चाहिँ आफ्नो I think in that manner, queer people and especially me, we we created these protective layers around our body and around our mental health to protect ourselves as much as possible. So these practices like अब म पूजा रुम गएर पुरा प्रार्थना गर्थेँ पहिला चाहिँ भगवान् मलाई चाहिँ चेन्ज गरिदिनुहोस् के भएको होला मलाई चाहिँ के हो यो चाहिँ बुझ्दै बुझिनँ भन्नु होइन एन्ड द्याट वाज मी माइसेल्फ क्रिएटिङ अ प्रोटेक्टिभ लेयर फर माइसेल्फ किनकि I did not know how to face the world. I did not know how to look at myself in the mirror. Yeah. अनि ऐनामा आफूलाई पनि राम्ररी हेर्न सक्दिनँ थिएँ अरूको लागि पनि इक्जाम्पलहरू पनि थिएन कोही पनि हो सो त्यस्तो खालके प्रब्लमले चाहिँ मलाई पुरा मेन्टल हेल्थमा अफेक्ट भयो कि आफूलाई भ्याल्यु नै नगर्ने आफ्नो कन्फिडेन्स नै छैन बोल्ने पनि होइन अनि बाहिर गएर क्वियर कम्युनिटीसँग एक्सपोज भएर ट्रान्स कम्युनिटीसँग अब पार्टी गरेर गएर नाचेर आफ्नै कम्युनिटीको मान्छेहरूसँग म पुणे पढ्दाखेरि पनि आई वाज भेरी ब्रेभ एन्ड आई मेट समन अन सोसियल मिडिया अनि उसले चाहिँ रुममेटहरू खोज्दै रहेछ हो अन्त गए थियो ऊ चाहिँ अन्त मैले चाहिँ यही हो मेरो विन्डो अपर्च्युनिटी आफूलाई बुझ्ने अनि म चाहिँ जसरी भए पनि यही मान्छेसँग बस्छु अब मदेखि किनकि ऊ चाहिँ अलिकति सोसियल सिटीमा अपब्रिङ्गिङ भएको अन्त ओपन थियो उसको त आमा बाउलाई पनि याद थियो होइन त्योसँग बस्दाखेरि चाहिँ मलाई पनि पुरा हेल्प हुन्छ भन्ने चाहिँ मलाई याद थियो अनि जसरी जसले भए पनि अब आल फेस द वर्ल्ड भनेर चाहिँ त्यो उसलाई देखेर नै मलाई आएको नि त त्यो चाहिँ क्या अब नदेखेको भए त म के हुन्थ्यो होला होइन So I went, I started living with him and he used to organize queer parties. हाम्रो घरमा नै अब पुणेको उसले जति चिनेको छ सबैजनालाई घरमा बटुलेर ट्रान्स कम्युनिटी हुन्थ्यो इन्टरसेक्स हुन्थ्यो अनि लेस्बियन गे हुन्थ्यो है उनीहरूसँग एक्सपोजर भएर पनि मलाई मेन्टल हेल्थलाई चाहिँ अलिकति मेरो हिल हुनु थाल्यो क्या सो उनीहरूसँग पार्टी गर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट थिम हुन्थ्यो थिमहरू पनि एकदमै अब अनुपले पनि भन्नुहुँदै थियो नि कि हाम्रो सिक्किममा चाहिँ फर्स्ट वी हेभ टु अनकभर एन्ड अनप्याक जेन्डर एन्ड मेस्कुलिनिटी एन्ड हाउ टक्सिक द्याट इज बिकज द्याट ओप्रेसेस अल अफ आवर क्रिएटिभ आइडेन्टिटिज भन्दा होइन हो त्यस्तो खालको एक्टिभिटी हुन्थ्यो एन्ड वी डेन्ट हेभ टु टक अबाउट इट त्यो पार्टिजहरूमा चाहिँ क्या घरभित्र आफ्नो सेफ स्पेस छ हो सेफ स्पेसभित्र पार्टी गर्यो को के क्रस ड्रेस गर्थ्यो को के गर्थ्यो होइन आफ्नो जे छ भित्रको जो हो आफू त्यो प्रोटेक्टिभ लेयर्सहरू हामीले बनाउँछौँ भनेको थिएन हो त्योहरू चाहिँ खोल्यो त्यो सुटहरू कस्ट्युमहरू खोल्यो त्यहाँदेखि आफ्नो रियल सेल्फ भएर चाहिँ त्यसरी चाहिँ हिलिङ हुन थाल्यो मेरो भन्ने चाहिँ मैले याद गरेको छ अहिले रिफ्लेक्सन गर्दाखेरि चाहिँ हो अनि मलाई पुरा एन्जाइटी हुन्थ्यो कि अब आमा बाउले चाल पाउँछ यो चाहिँ सबसे बिगेस्ट एन्जाइटी हो मेरो घरमा याद पाउँछ भनेर चाहिँ हो even though I had very supportive siblings and very supportive, and they have been there throughout the time that I have made it known to them. But there's always this innate fear that you are not accepted, and so I had to be very careful. Who was I? I mean, these kind of anxieties straight people don't face these kind of anxieties while using social media, while using other kind of media. Yeah. So त्यसले चाहिँ मलाई पुरा एन्जाइटी हुन्थ्यो अनि आई हेभ ह्याड स्लिपलेस नाइट्स अल्सो टु थिङ्क अबाउट घर आउनु कि नआउनु भनेर द्याट हेज बिन वान अफ माई बिगेस्ट पेन टु डिसाइड लाइक
should I stay here? Because like I can never be myself over here. And the more I unpack my layers, my protective layers, because I don't need them anymore, the more I'm afraid that do I need to put them back on when I come back home? So, like, you know, is there a safe space for me to exist in a very happy way, just as cis het people do in Sikkim? यो चाहिँ मेरो सबसे biggest source of mental health pain हो अहिले चाहिँ. And yeah, so that's been my experience. I think there's all kinds of suppression which has happened. Um, and yeah, this like गर्दाखेरि चाहिँ frustrating हुन्थ्यो when you don't have anybody really to communicate all of these things to you. And the biggest, I don't really know, I can't really pinpoint if I was going through a state of depression or if I was, because there was no conversations and narratives about mental health itself. Yeah, yahaniri. So forget the mental health of marginalized communities. So मलाई चाहिँ त्यो लाग्थ्यो कि I had, like, you know, going, like I didn't even know that what am I going through. मलाई चाहिँ किन चाहिँ यस्तो भएको, म चाहिँ किन आफूलाई भ्याल्यु गर्नु नसकेको, किन चाहिँ म कन्फिडेन्ट हुनु नसकेको, बोल्नु नसकेको, बाहिर गएर चाहिँ अलिकति बोल्नु थालेको हो when I saw the example of others, when I saw others also living their truths. तर त्यो चाहिँ मेरो प्रिभिलेज ले नै गर्दाखेरि चाहिँ यस्तो मेरो हिलिङ प्रोसेस चाहिँ सुरु भएको हो भन्ने चाहिँ I know that. And yeah, I just feel that a lot of people are also going through that, questioning themselves and living with the anxiety of, I don't know, how do I shed these protective layers that I have built around my body? And there's also everyday violence that we have to put up with these days. For example, when I'm creatively expressing myself on Instagram or anywhere on the street, कुनै कसले भनिपठाउँछ आमा अनि यस्तो यस्तो भएछ त्यो त साह्रै बेसी भयो, लाइक त्यो चाहिँ गे हो भनेर चाहिँ ठिकै छ whatever, तर त्यस्तो डरलाग्दो त हुनु पर्दैन त, मेकअपहरू लाउने कुनै के केहरू गर्ने क्या त्यस्तो भन्छ. एन्ड द्याट मेक्स मी, इट फ्रिजेस मी क्या, त्यो आफ्नै मान्छेले पनि त्यस्तो भनिदिँदाखेरि चाहिँ अनि मैले I realized that our mental health is not controlled by us anymore. Our mental health is controlled by those who are in power, those who are the oppressors. So I feel like we need to take that back from them. अनि यस्तो सानो सानो कुराहरूलाई पनि violence हुन्छ, and that is also a form of mental violence. अनि that is something that we need to be really careful about. These everyday kind of triggers-हरू हुँदैन. सोसियल मिडिया पनि भनिपठाउँछ, कसले अब कुनै कसले खबर पठाइरहेको हुन्छ मलाई क्या, मान्छेहरूले मेरो फोटोजहरू चलाएर ट्रोल पोस्टहरू बनाउँछ. एन्ड आई एम भेरी मच अवेर द्याट यस्तो हुन्छ, मेरो फोटोजहरू चलाएर खिल्ली उडाउँछ ट्रान्स कम्युनिटीको, गे कम्युनिटीको खिल्ली उडाउँछ. एन्ड दे डोन्ट इभन रेफर टु द ट्रान्स कम्युनिटी, दे रेफर टु अब लु तेरो बुढी हो योहरू भन्दै एउटा पोस्ट देखेको थिएँ मैले चाहिँ, विच ह्याड बिन सर्कुलेटिङ अबाउट मी होइन. So those kind of things really trigger a lot of violence in our minds and makes us feel very undervalued, despite the level of empowerment that you have been through. And it's not an easy process to experience that violence. So I feel like really proper mental health channels who are and mental health experts who are queer and have experiences themselves is very important. And yeah, that's about it for me. Talking about the mental health issue, I feel that queer people are at the higher risks of, this mental issues, because they have been going through so much of humiliation and subjected to jokes, getting bullied, and even rejection from the family. So I feel that people from the queer community, they are at the high risk of mental illness. So talking about my experience, like Animesh ले भन्नु भएको जस्तै हामीलाई कति हामीलाई त्यो हुन्छ नि, अब यादै हुँदैन कि what are we भनेर के हो. जस्तै अब I was assigned female at birth, but as I grew up, I used to identify myself as a male. अन्त त्यो कुरा मलाई नर्मलै लाग्थ्यो है, नर्मलै लाग्थ्यो. My life was pretty normal है, until someone came to my life and उनीहरूले मलाई ट्याग गर्यो क्या. अरे
त्यो जस्तो मान्छेलाई त टम बोय पो भन्छ त भनेर के हो देन आई थट त्यहाँदेखि चाहिँ मैले त्यो टम बोय भन्ने वर्ड मलाई यादै थिएन के हो भनेर त्यहाँदेखि मैले घरमा आएर आमालाई भने होइन मलाई यस्तो यस्तो मान्छेले टम बोय भन्यो भने अन्त मेरो आमाको रिएक्सन वाज देखिस् यस्तो लुगा लाएर यस्तो भएर हिँड मान्छेले तँलाई टम बोय भने त्यो भनेको छक्का हो भने अन्त आई वाज सो हुन्छ नि डिप्रेस त्यहाँदेखि अब मलाई मान्छेले नराम्रो भन्दैछ द्याट मिन्स आई एम नट नर्मल अब त्यो आयो मेरो दिमागमा त्यो टाइममा म नानी अब आई वाज किड है केटाकेटी थियो सानोमा त्यहाँदेखि चाहिँ मलाई मलाई चाहिँ फर्स्टमा जुन चाहिँ कुरा नर्मल लाग्थ्यो है बिकज आई युज टु आइडेन्टिफाई माइसेल्फ एज अ मेल होइन म्यान एउटा बोय सोच्थेँ मैले एज अ ग्रो अप तर मान्छेले मलाई आएर ट्याग गर्दाखेरि चाहिँ मलाई आफूले एबनर्मल लाग्नु थाल्यो ला म यो अब फिट होइन रहेछ मेरोमा के कमी छ द्याट्स वाइ मान्छेले मलाई के गर्दैछ दे आर मलाई छक्का भन्दैछ टम बोय भन्दैछ है त्यहाँदेखि चाहिँ अब अर्ली एजदेखि नै मलाई पनि अब मेन्टल हेल्थ इस्यु हुन थाल्यो अब मेरो उमेरको नानी त्यो टाइममा खेल्ने कुद्ने होइन दे वर इन्जोइङ देयर लाइफ म चाहिँ साइलेन्टली आई वाज सफरिङ इनसाइड हुन्छ नि रातभरि रुन्थेँ म आफ्नो रुममा है थिङ्किङ किन मलाई यस्तो बनायो भगवान्ले मलाई एबनर्मल बनाएछ है म चाहिँ सोसाइटीको अगाडि चाहिँ एबनर्मल मान्छे रहेछु भन्ने मात्रै आउनु थाल्यो मलाई त्यहाँदेखि एज आई ग्रु अप है त्यहाँदेखि म त्यतिकै बढ्दै जाँदाखेरि चाहिँ वेन आई वाज इन क्लास 12मा हुँदाखेरि चाहिँ कसैले आएर फेरि मलाई यस्तो भन्यो बिकज द्याट टाइम आई स्टार्टेड टु अब हुन्छ नि मलाई अब आफू अलिकति प्युबर्टी एजमा पनि थियो त्यहाँदेखि चाहिँ म चाहिँ अलिक अब रोमान्टिकल्ली भनौँ इमोसनली अब फिमेलसँग एट्र्याक्ट हुन थालेँ अनि त्यो देख्दाखेरि चाहिँ मलाई कति साथीहरूले आएर चाहिँ मलाई के भन्यो तँ जस्तो मान्छेलाई त लेस्बियन भन्छ भनेको थियो त्यहाँदेखि आई एक्सेप्टेड द्याट त्यहाँदेखि मैले आफूलाई एज अ लेस्बियन आइडेन्टिफाई गर्नु थालेँ है त्यहाँदेखि त्यो हुँदाखेरि पनि मान्छेले पुरा टर्न गर्थ्यो है केटी रिलेसनमा बसेर यिनीहरू हौ कसरी नानी जन्माउँछ है कसरी सेक्सुअल इन्टरकोर्सहरू गर्छ सो नर्मलै लाग्नु थालेन मलाई त्यहाँदेखि के हुन्छ नि त्यहाँदेखि त म अझै डिप्रेस्ड हुन थालेँ त्यहाँदेखि चाहिँ मलाई रियल डिप्रेसन हुन थाल्यो एन्जाइटी हुन्छ नि डर लाग्ने ढुकढुक हुने राति सुत्नु नसक्ने है आई कुड नट स्लिप है रातभरि निन्दा लाग्थेन है अब मान्छेले मलाई यस्तो नराम्रो भन्दैछ अब फेरि कसरी नेबर्सहरूले पनि हुन्छ नि यसलाई चाहिँ अलिकति केसहरू पाल्नु लगाइहाल्नु है भोलिको दिनमा यो यसरी बस्यो भने के भन्छ बिहाहरू पनि कसैले गर्दैन लाइक द्याट हुन्छ नि अब त्यहाँदेखि फ्यामिलीमा पनि पुरा झगडा हुन्थ्यो क्या बिकज आई वाज बिट डिफ्रेन्ट है त्यति मात्रै थियो रिजन है त्यहाँदेखि घरमा पुरा झगडा हुन्थ्यो है मेरो इस्यु लिएर है फल्लाले तँलाई छक्का भन्दै थियो त्यस्तो नगर भन्दै अब त्यहाँदेखि चाहिँ म पुरा आफै हुन्छ नि मेन्टली अब आफै डिस्टर्ब हुन थाल्यो त्यहाँदेखि केही कुरामा कन्सन्ट्रेटै गर्न सकिनँ म पढाइमा पनि कन्सन्ट्रेट गर्न सक्थिनँ एम्बिसन्सहरू मेरो थियो मेरो एम्बिसन्स है अब युपिएससी क्लियर गरेर आइएएस हुने थियो है तर यो मेन्टल इस्युजहरूले गर्दाखेरि चाहिँ म फोकस गर्न सकिनँ मैले त्यहाँदेखि सोचेँ फर्स्ट म आफ्नो प्रब्लम्सलाई म सल्भ गर्छु है त्यहाँदेखि मात्रै अब त्यो सोचेँ मैले त्यो टाइममा है भलनरेबल भएको थिएँ नि त म अब आफूमा हुन्छ नि अब लाइक हाम्रो मेडिसाले भन्नुभयो है हामीलाई चाहिँ के हुन्छ सेल्फ कन्फिडेन्स लुज हुन्छ एक त मान्छेको अगाडि गएर बोल्नु जहिले आफैले हाइड गरिरहेको के लुकिरहेको डर लाग्थ्यो क्या मान्छेको अगाडि जाँदाखेरि पनि किनभने उनीहरूले के भन्थ्यो मलाई देखेको बित्तिकै के हुन्थ्यो कस्तो केटी भएर पनि केटा हुनु खोजेको है के गरेको तैँले तँ त छक्का नै रहेछस् भन्थ्यो मलाई त्योहरू चाहिँ आई युज टु अब त्यो अभोइड गर्नुको लागि चाहिँ म डर लाग्थ्यो कि अरूको अगाडि आउनु त्यहाँदेखि चाहिँ स्लोली है त्यहाँदेखि चाहिँ स्लोली त्यतिकै मेरो त्यहाँदेखि आई कम्प्लिटेड माई पोस्ट ग्रेजुएसन है त्यो सकेर चाहिँ त्यहाँदेखि चाहिँ मैले के गरेँ सोचेँ ओके मेरो इनर आइडेन्टिटी र मेरो फिजिकल बडी म्याच गरेको छैन सो देयर इज अ सल्युसन है मैले त्यो स्कुलहरूमै सुनेको थियो सेक्स रिएसाइनमेन्ट सर्जरीको बारेमा त्यो टाइममा चाहिँ सेक्स रिएसाइनमेन्ट सर्जरी नभन्नु चाहिँ सेक्स चेन्ज भन्थ्यो है सेक्स चेन्ज हुन्छ है हामीले आफ्नो फिजिकल बडीलाई एलाइन गर्न सक्छ भन्ने कुरा सुनेको थिएँ मैले फरेन कन्ट्रिजहरूतिर हुन्छ अरे भन्ने सुनेको थिएँ है त्यहाँदेखि मैले पोस्ट ग्रेजुएसन सकेर चाहिँ आई स्टार्टेड कन्सन्ट्रेटिङ है अन माइसेल्फ वे आउट छ है म मेरो फिजिकल बडीलाई
आफ्नो इनर आइडेन्टिटीसँग मेरो सोल मेरो माइन्डसँग एलाइन गर्न सक्ने रहेछु भनेर चाहिँ मैले त्यहाँदेखि इन्टरनेटको थ्रुबाट है आई स्टार्टेड सर्चिङ खोज्न थालेँ मैले कि इन्डियामा पनि पोसिबल छ कि छैन त्यहाँदेखि त्यो खोज्दाखेरि चाहिँ आई केम अक्रस वान भ्लग भनौँ न ट्रान्सम्यानको एउटा भ्लग थियो जहाँ चाहिँ हि ह्याड सेयर्ड हिज ट्रान्जिसनल जर्नी है त्यो देखेर चाहिँ आई वाज रियली ह्याप्पी बिकज मलाई त्यो चाहिएको थियो नि त द्याट टु एलाइन माई फिजिकल बडी विथ माई माइन्ड एन्ड सोल सो पोसिबल रहेछ भनेर चाहिँ मलाई खुसी लाग्यो देन 1 year जस्तो लाग्यो मलाई अझै रिसर्च गरेँ होइन मैले अझै सर्च गरेँ अब कस्तो प्रोसिजरहरू हुन्छ कति पैसा लाग्ने रहेछ है अन्त कहाँ चाहिँ इन्डियामा चाहिँ कहाँ कुन कुन हस्पिटल्सहरूमा हुँदो रहेछ भनेर मैले रिसर्च गरेँ फर्स्ट 1 year है गरेर चाहिँ या देन आई केम अप टु माई पेरेन्ट्स है भने उनीहरूलाई है त्यहाँदेखि भनेर चाहिँ त्यहाँदेखि ट्रान्जिसन पनि स्टार्ट गरेँ है ट्रान्जिसन स्टार्ट गरेर चाहिँ या टुडे आई क्यान से द्याट आई एम ह्याप्पी म्यान नाउ है बिस्तारै बिस्तारै मेरो मेन्टल जति पनि मेरो मेन्टल ट्रमाहरू थियो जुन चाहिँ सोसाइटीले मेरो माथि दे ह्याड पुट अन मी हुन्छ नि थ्रु होमोफोबिक अब एउटा कमेन्ट्सहरू गरेर मलाई बुली गरेर मलाई भर्बली अब्युज गरेर जति पनि उनीहरूले मेन्टल ट्रमासहरू मलाई दिएको थियो अहिले स्लोली चाहिँ के हुँदैछ भन्दा चाहिँ आई एम हिलिङ फ्रम द्याट हुन्छ नि त्यहाँदेखि चाहिँ म अहिले ओपनली निक्लिएर अब म जस्तै आउने जतिजना पनि है ट्रान्सजेन्डरहरू छ उनीहरूलाई म चाहिँ सक्यो भएर चाहिँ आई एम ट्राइङ टु हेल्प देम हुन्छ नि टु कम आउट इभन टु स्टार्ट द ट्रान्जिसनल प्रोसेस है कस्तो के हुन्छ सो द्याट वे मेन्टली अगेन आई वुड लाइक टु से द्याट क्वेयर पिपल जति पनि क्वेयर पपुलेसनमा आउने मान्छेहरू छ दे आर एट भेरी हाई रिस्क अफ मेन्टल हुन्छ नि एउटा इलनेस अब मेन्टली डिस्टर्बहरू हुने चाहिँ क्वेयर पिपलहरू अभियसली हाई रिस्कमै छ हो सो या द्याट वाज माई एक्सपिरियन्स